टिकटक एप्समा एउटै भिडियो क्लिप भित्र स्लोमो अनि फास्ट फरवर्ड भिडियो बनाउन मिल्छ कि मिल्दैन, अरु कुनै एप्स युज गर्नुपर्छ कि पर्दैन भनेर धेरैले सोध्नु भएको छ। पर्दैन हजुर, यो टिकटक एप्स भित्रै गर्न मिल्छ। स्लोमो अनि फास्ट फरवर्ड भिडियो एउटै भिडियो क्लिप भित्र बनाउन मिल्छ। अब त्यो कसरी गर्ने म देखाउँछु तपाईलाई। मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। हस्, स्लोमो अनि फास्ट फरवर्ड रेकर्डिङ गर्नको लागि केही पनि छैन। तपाई यसरी आफ्नो प्रोफाइल पेजमा आउनु भएपछि तल प्लस आइकनमा त अवश्य क्लिक गर्नुहुन्छ भिडियो रेकर्ड गर्नलाई हैन। ल मैले प्लस आइकनमा यसरी क्लिक गरे, त्यसपछि यसले मलाई रेकर्डिङ स्क्रिनमा लान्छ हैन। अब यहाँ तपाईले सबभन्दा पहिला विचार गर्ने कुरा के भने कति सेकेन्डको भिडियो चाहिँ तपाईले रेकर्ड गर्ने हो त्यो हेर्नुस्। तल यहाँ 15 सेकेन्डमा मेरो सिलेक्ट भएको छ। तपाईले 60 3 मिनेट जति पनि गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले यसरी 15 सेकेन्डमा राखेँ हैन। यो 15 सेकेन्डमै छ, हाइलाइट भएर बसेको छ हैन। अब तपाईले अर्को कुरा के विचार गर्नुपर्ने छ यो भिडियोको स्पिड हैन। तपाईले अब ल फर एक्जाम्पल म चाहिँ सुरुको 3 सेकेन्ड चाहिँ नर्मल स्पिडमा गर्छु हैन। त्यसपछि 5 सेकेन्ड चाहिँ म स्लो मोसनमा गर्छु अनि त्यसको 5 सेकेन्ड चाहिँ म एकदमै फास्टमा गर्छु हैन। मलाई तीनटा किसिमको भिडियो एउटै क्लिपमा गर्नु छ हैन। सबभन्दा पहिला दाहिनेतिर तपाईले हेर्नुपर्छ हैन। दाहिनेतिर तपाईको यो अगाडि चाहिँ नि के टाइमर बार आएको छैन भने यो दाहिनेतिर हेर्नु चाहिँ 1 टाइम्स लेखेको देख्नु भएको छैन हैन। 1 टाइम्स लेखेको यता दाहिनेतिर हो, यो 1 टाइम्स लेखेकोमा चाहिँ तपाईले यसरी क्लिक गर्नुस् हैन। अब ल हेर्नुस् त यहाँ 0.3 0.5 1 टाइम्स 2 and 3 टाइम्स भनेको छ नि हैन। अब यो 1 टाइम्समा यसरी आएर बसेको हुन्छ बाइ डिफल्ट। त्यो भनेको यो नर्मल हो, यसरी नर्मल फास्ट हुन्छ तपाईको हैन। 0.5 यतातिर जानु भयो भने 0.5 तिर जानु भयो भने चाहिँ के हो अलिकति स्लो हुन्छ। अनि 0.3 तिर जानु भयो भने चाहिँ एकदमै स्लो हुन्छ, कछुवाको तालमा छ। यता 2 तिर जानु भयो भने अलिकति फास्ट हुन्छ, 3 तिर जानु भयो भने एकदम फास्ट हुन्छ क्या, त्यसरी हो हैन। अब कुरो आयो कसरी अब टुक्रा टुक्रा गरेर रेकर्ड गर्ने भन्नुहुन्छ होला हैन। अब तपाईले फेरि यहाँ माथि दाहिनेतिर हेर्नुस् त के देख्नु भएको छ 3 लेखेको छ नि, त्यो हैन काउन्टडाउन हो क्या। तपाईले हो यहाँ क्लिक गर्नुपर्ने छ। ल काउन्टडाउनमा मैले यसरी क्लिक गरे। अब यो 3 सेकेन्ड काउन्टडाउनमा छ, यो 3 मै छोड्दिम, 10 मा किन राखे 3 2 1 हुन्छ क्या हैन। त्यसपछि तल हेर्नुस् त 0 to 15 सेकेन्ड टाइम बार देखाएको छ नि। अब सुरुको मैले के भने सुरुको 3 सेकेन्ड चाहिँ म नर्मल गर्छु भने नि त हैन। अब यो 15 को मुनिको लेखेकोलाई यसरी औँलाले थिचेर सार्नुहोस्। सुरुको 3 सेकेन्ड ल लगभग 3 मा 3 point कति छ ल 3 सेकेन्डमा मैले राखेँ। अब यसलाई चाहिँ म नर्मल रेकर्ड गर्छु। अब मैले तल स्टार्टमा क्लिक गरे भने मलाई काउन्टडाउन दिन्छ, यो चाहिँ नर्मलमा रेकर्ड हुन्छ किनकि अघि स्पिड 1 टाइम्समा सिलेक्ट छ नि त हैन। ल मैले स्टार्टमा थिचे 3 2 1 हाहा यो चाहिँ नर्मलमा हो है। सुरुको 3 सेकेन्ड हैन। तल हेर्नुस् त उ 3 सेकेन्ड भयो, ठ्याक्क रोक्यो उ। अब यसले चाहिँ मलाई चाहिँ के हो अब अर्को पनि रेकर्ड गर भनेर दिएको हो कि अलिकति रातो बार देखाएको छ, बाँकी छ नि त अझ हैन। अब 3 सेकेन्ड त गयो 12 सेकेन्ड छ नि त हैन। अब तपाईले फेरि केही पनि छैन, त्यो स्पिड छ नि। अब मैले के भनेको थिएँ स्लो गर्छु भनेको थिएँ नि हैन। अब मैले चाहिँ 0.5 मा गर्छु, अलिकति स्लोमा हुन्छ है। ल 0.5 मा यसरी क्लिक गरे हैन। सारे त्यो स्पिडलाई तल मैले हेर्नुस् है सारेको छु हैन। यो स्पिडलाई मैले सारे यहाँ ल हेर्नुस् है, यहाँ सारिसके हैन। अब केही पनि छैन। टाइमिङ तपाईले चाहिँ अब कति सेकेन्ड भन्थे 5 सेकेन्ड माथि फेरि त्यो 3 लेखेको छ नि हो, त्यो काउन्टडाउनमा यसरी क्लिक गर्नुस्। अब हेर्नुस् यहाँ सुरुमा 0 to 15 सेकेन्डमा रातो भएको भनेको अघि 3 सेकेन्ड चलाइसकेछ। फेरि 15 को मुनि टाइम बारलाई यसरी सार्नुहोस्। मैले 5 सेकेन्ड भनेको थिएँ, 5 सेकेन्ड मैले यसरी लगभग ल्याएर राख्थे, छोडिदिए हैन। अब तपाईले स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरेपछि 3 2 1 अब चाहिँ यो स्लोमा हुन्छ है। ल अब चाहिँ यो चाहिँ एकदमै स्लोमा हुन्छ। मैले यो पञ्च हानेको एकदमै स्लो 5 सेकेन्ड हुन्छ रेकर्ड हैन। 5 सेकेन्ड रेकर्ड भएपछि के हो यो आफै आएर यसरी स्टप भयो हैन। अब केही पनि छैन। तपाईले अब फेरि फास्टमा गर्नुपर्ने भयो भने के हो अब यो 2 टाइम्समा यो टाइमिङलाई 2 टाइम्स चाहिँ यसरी राख्नुस्। ल 2 टाइम्समा गर्नु भयो हैन। ल 3 टाइम्स राख्दै मैले हैन, एकदमै फास्ट गर्ने भए। फेरि माथि काउन्टडाउन छ टाइमिङ त्यो 3 लेखेको, त्यहाँ फेरि यसरी क्लिक गर्नु होला। अब बाँकी भएको के हो 5 सेकेन्डलाई चाहिँ थोरै छ तर मैले 5 सेकेन्ड मात्र गरे। यसलाई चाहिँ मैले ल 8 सेकेन्डलाई गरे मैले, एकदमै फास्ट गर्ने भयो यसलाई मैले। अब स्टार्टमा क्लिक गर्ने भयो भने 3 2 1 अनि यो मैले पञ्च हानेको चाहिँ के हो एकदमै फास्टमा हुने हुन्छ रेकर्ड। हेर्नुस् त्यो टाइमिङ आएर छुँदै गएको छ। त्यो रातो मैले सिलेक्ट गरेको 8 सेकेन्डसम्म भरेपछि ठ्याक्क रोकिन्छ यो आफै। ल अब यो रोकियो हैन। अब यो मैले फास्ट गरेको कस्तो भयो के भयो। अब यसलाई यो रातो टिक छ नि, यो रातो टिकमा चाहिँ यसरी क्लिक गर्नु होला। यसरी क्लिक गर्नु भने अब देखाउँछ। ल हेर्नुस् सुरुको यो हैन नर्मलमा रेकर्ड भयो, त्यसपछिको स्लो भयो 5 सेकेन्ड स्लो, त्यसपछि एकदमै फास्ट भयो हैन। सुरुको फेरि 3 सेकेन्ड नर्मल, त्यसपछिको 3 सेकेन्ड फेरि स्लो, अब चाहिँ स्लो भयो अनि अब चाहिँ फास्ट भयो हैन। अब यसरी तपाईले एउटै क्लिपमा धेरै गर्न सक्नुहुन्छ। अब केही पनि छैन, नेक्स्ट क्लिक गर्नुहोस् हैन अनि डिस्क्रिप्सन हालेर पोस्ट गर्नु होला। आशा छ यो भिडियो तपाईलाई धेरै हेल्पफुल भयो होला। प्लिज मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। प्लिज फलो मी फर मोर टिप्स।